वर्षको राशिफल। सर्वमन्त्रमयी सत्ता सत्यानन्द स्वरूपिणी अनन्त भाविनी भव्य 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 सदा गति। शुभ प्रभात। कार्यक्रम आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल जेठ महिनाको 21 गते आज शुक्रबार, ईस्वी सन् 2016 जुन महिनाको 3 तारिक, शक सम्वत 1938, सौमी राम सम्वत सर उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1136 ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। मध्याह एक बजेर 32 मिनटसम्म उपरान्त चतुर्दशी तिथि रहनेछ। आजको नक्षत्र रहेको छ भरणी। अपराह्न 4:34 मिनटसम्म उपरान्त कृतिका रहनेछ। योगमा रहेको छ अतिगण्ड। रात्रिको 11:25 मिनटसम्म उपरान्त शुक्रमा रहनेछ। करणमा रहेको छ वाणिज्य। मध्याह्न 1:32 मिनटसम्म उपरान्त भद्र रहनेछ। रात्रिको 12:20 मिनटसम्म त्यसपछि शकुनी रहनेछ। आनन्दादीमा मुद्गर योग रहेको छ। चन्द्रमाको उपस्थिति बेलुका 10:10 मिनटसम्म मेष राशिमा उपरान्त वृष राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:10 मिनटमा तथा सूर्यास्त साँझ 6:55 मिनटमा हुनेछ। यस आधारमा आजको दिन 34:22 पलाको रहनेछ। आज सिठीचण्डी पूजा रहेको छ। अब मुहूर्त विचार गरौँ। शुक्रबार धेरै कामलाई बारका हिसाबले अनुकूल दिन रहेको छ। त्यस्तै गरी मध्याह्न 1:32 मिनटसम्म रहने त्रयोदशी तिथि अनुकूल भए तापनि उपरान्तको चतुर्दशी भने सामान्य रहेको देखिन्छ। नक्षत्रमा अपराह्न 4:34 मिनटसम्म रहने भरणी र उपरान्तको कृतिका यी दुवै कमजोर देखिएका छन्। सम्बद्ध मुहूर्त विचार गरेर मात्र नयाँ कामको थालनी गर्दा फाइदाजनक हुनेछ। अति आवश्यक काम परेमा गर्न सकिन्छ, त्यो पनि अनुकूल मुहूर्त हेरेर। यात्राको लागि 12:32 मिनटसम्मका त्रयोदशी तिथि मात्र अनुकूल भएको तथा चन्द्र राशि नक्षत्र र मध्याह्न 1:32 मिनट पछिको तिथि चतुर्दशी प्रतिकूल भएकोले आजको दिन यात्रा गर्नै परेमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट देवताको मन्त्र जप गरेर गर्नु अथवा केही समय पर्खेर गर्नु राम्रो हुनेछ। यो जानकारी पश्चात अब लागौँ आजको राशिफलतर्फ। मेष राशिलाई आजको दिन पारिवारिक भेटघाटमा व्यस्त रहनाले मौकामा आएको अवसर फुत्कन सक्छ। सचेत रहनुहोला। मनोरञ्जनात्मक उत्सव आदिमा सहभागी भई उत्तम भोजनको आनन्दमा रमाइने तथा सुन्दर महँगा आकर्षक वस्त्र तथा आभूषणको उपयोग हुने दिन पनि रहेको छ। मित्रवर्गबाट विभिन्न भौतिक सामग्रीहरू उपहारस्वरूप प्राप्त हुनेछन्। नयाँ अवसर र प्रस्ताव आए पनि समयअनुसार चल्न नसक्दा पछि परिनेछ। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउने देखिन्छ। वृष राशिलाई आजको दिन लामो दूरीको यात्राको सम्भावना रहेको छ। झै झगडा विवाद मुद्दा मामिलामा शत्रु पक्षहरू सक्रिय रहनेछन्। विभिन्न लाञ्छनाहरू पनि लाग्ने सम्भावना रहेको देखिन्छ। आजको दिन छरछिमेकीसँग पनि सामान्य मनमुटाव नहोला भन्न सकिन्न। व्यापार व्यवसायबाट पनि सोचे जस्तो लाभ नहुनाले मन चिन्तित रहनेछ। काम हुन्छ भनेर आशा देखाउनेहरूले पनि धोका दिन सक्छन्। सचेत रहनु होला। मिथुन राशि। मिथुन राशिलाई आजको दिन आफूले गरेको प्रयासद्वारा नयाँ कामको अवसर प्राप्त हुने देखिन्छ। धार्मिक तथा सामाजिक सेवा हेतु गरेको कर्महरू फलीभूत हुनेछन्। आय आम्दानीका विभिन्न स्रोतहरू हात लागि हुनेछन्। पार्टनरसिपबाट पनि फाइदा मिल्नेछ। मिहिनेत र परिश्रमको उचित मूल्य प्राप्त हुनको साथै पारिवारिक इच्छा आवश्यकता पनि पूर्ण हुनेछन्। समग्रमा आजको दिन सोचेभन्दा बढी नै फाइदा हुने देखिन्छ। कर्कट राशि।
कर्कट राशिलाई आजको दिन गरेका कामबाट कीर्ति बढ्नेछ। कामको सिलसिलामा विशिष्ट व्यक्तित्वहरूसँग परिचय र भेटघाट हुने देखिन्छ। तपाईँको आज आफ्नो दूरदर्शिताद्वारा भविष्यको लागि नयाँ योजनाको जग बसाउन सफल हुनुहुनेछ। नोकरी तथा व्यवसाय गर्नेहरूका लागि राम्रो फाइदा हुने दिन रहेको छ। रोजगारीको सम्बन्धमा स्थानान्तरण वा पदोन्नतिको पनि योग रहेको देखिन्छ। राजनैतिक सक्रियता बढ्ने तथा यात्रा पनि सफल हुनेछ। सिंह राशिलाई आजको दिन धार्मिक तथा मांगलिक कार्यमा धन एवं समय खर्च हुनेछ। स्वास्थ्य सामान्य कमजोर रहनाले मन चिन्तित रहनेछ। सामाजिक सेवाजन्य कामबाट यस प्रतिष्ठा बढ्ने देखिन्छ। तर कामका लागि गरिएको प्रयत्न भने सफल नहुन सक्छ। प्रतिस्पर्धी तथा विरोधीहरू सक्रिय भए तापनि तपाईँको प्रभाव र व्यवहारले जित्न सफल हुनुहुनेछ। आज तपाईँले आफ्नो कामको उपलब्धि प्राप्त गर्न भने अलिकति बढी नै प्रयास गर्नुपर्ने देखिन्छ। कामको भार बढ्नाले काम भने पुरा सम्पन्न नहुन सक्छ। कन्या राशि। कन्या राशिलाई आजको दिन काममा विघ्न बाधा आउने समय रहेको छ। समयमै होसियार नहुनाले विभिन्न समस्याका कारण धन खर्चको वृद्धि हुनेछ। लेनदेनका कारण विवादमा फस्ने सम्भावना रहेको देखिन्छ। अस्वस्थताको महसुस हुनेछ। अनावश्यक खर्च वृद्धिका कारण मन एकदमै चञ्चल रहनेछ। यात्रा तथा सवारी साधनको उपयोग गर्दा भने अवश्य नै सावधानी अपनाउनु होला। तुला राशिलाई आजको दिन केही अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिन्छ। साथीभाइहरूसँग असमझदारी तथा पत्नीसँग पनि शङ्का र अविश्वास बढ्ने सम्भावना रहेको छ। मनोरञ्जनपूर्ण जमघटको आनन्दमा मग्न रहे तापनि मनमा भने चिन्ता र खिन्नताको बोध हुनेछ। होसियार नहुनाले तथा अरूको भर पर्दा धनमाल हराउन सक्छ। सजग बन्नुहोला। काम धन्दाबाट सोचे जस्तो लाभ नहोला। वृश्चिक राशि। वृश्चिक राशिलाई आजको दिन विरोधीहरू परास्त हुनेछन्। लामो समयदेखि अधुरा रहेका कामहरू सम्पन्न हुनाले मन प्रफुल्लित बन्ने देखिन्छ। शारीरिक र मानसिक चिन्ताबाट छुटकारा मिल्नेछ। आफ्नो काम धन्दा तथा व्यापार व्यवसाय राम्रो फस्टाउनाले अर्थ लाभ हुनेछ। परिवारजनको सहयोग मिल्नाले नयाँ कामको शुभारम्भ गर्न सकिन्छ। तर ईर्ष्या गर्नेहरूले काममा बाधा पुर्याउन सक्छन्। सचेत भने रहनु होला। धनु राशिलाई आजको दिन स्वास्थ्य प्रतिकूल रहनाले काममा अघि बढ्न नसकिएला। विद्यार्थी वर्गले भने पढाइमा अलि बढी मिहिनेत गर्नुपर्ने देखिन्छ। लामो दूरीको यात्रा सम्पन्न हुनेछ। रोजगारी र कार्य व्यवसायबाट पनि सोचे जस्तो लाभ नहुन सक्छ। नयाँ कार्य योजनामा हात हाल्नु अघि सोच विचार गर्नु नै राम्रो हुनेछ। सन्तान पक्षबाट पनि सोचे जस्तो सहयोग प्राप्त नहुन सक्छ। मकर राशिलाई आजको दिन धैर्य नगरी हतार गर्दा काम बिग्रन सक्छ। केही समय पर्खेर आफ्नो कार्य योजनालाई अगाडि बढाउँदा राम्रो हुने देखिन्छ। घरेलु कामकाजमा समय खर्च भए तापनि लगनशील बन्दा अन्य कामको लागि बाटो खुल्न सक्छ। अनियमित खानपानका कारण स्वास्थ्य भने केही गडबडी हुनसक्छ। सचेत रहनुहोला। कृषि व्यवसाय तथा अचल सम्पत्तिको कारोबार सामान्य रहनेछ। कुम्भ राशिलाई आजको दिन समय परिस्थितिले सोचेभन्दा धेरै फाइदा दिलाउनेछ। दिदी बहिनी तथा सहयोगीहरूबाट पनि सहयोग प्राप्त हुनाले कामहरू सफल हुने देखिन्छ। उद्योग धन्दाबाट राम्रो आय आर्जन हुनाले धन सञ्चय गर्ने अवसर पनि प्राप्त हुनेछ। असल मित्रको प्रेरणाले मनमा हौसला बढ्नेछ। शत्रु तथा रोगबाट छुटकारा मिल्नाले हरेक काममा अघि बढ्न सफल भइनेछ। मीन राशि।
मीन राशिलाई आजको दिन अभिव्यक्तिको गलत अर्थ लाग्नाले कामहरू बिग्रन सक्छ बोल्नमा सजग रहनु होला आजको दिन आय आम्दानी र खर्च भने बराबर हुने देखिन्छ घरेलु प्रयोजन तथा कुटुम्बजनको सेवा सत्कारमा समय व्यतीत हुन सक्छ पढाइ लेखाइ सामान्य रहने हुनाले विद्यार्थी वर्गले भने अलि बढी मिहिनेत गर्दा राम्रो हुने देखिन्छ लेनदेनमा विवाद पर्नाले मान सम्मानमा आघात पुग्नेछ शारीरिक आलस्य का कारण कामहरू नबन्न सक्छन् आदरणीय दर्शक महानुभावहरू एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन् तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन् धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन् तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ यस्तो भएमा मात्र सत्य नै हामीहरू ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईँहरूको आफ्नो जन्मकुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424 मेल रहेको छ sitakharel458@gmail.com फेसबुक आइडी रहेको छ ज्योतिषी सीता खरेल हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते आजको राशिफल